हामी अहिले सन्धि खर्क नगरपालिका वार्ड नम्बर 11 मा आएका छौं। नेपाल सरकारले खर्क थाना मुक्त अभियान जो चलाएको अभियान चलाएको थियो, तर किन यो घरले नेपाल सरकारले पाउने सेवा सुविधा पाएन? ल हेर्नुस्, पूर्ण रूपमा जीर्ण छ घर। परिवार यहाँ हुनुहुन्छ, यो एक झर पानी पर्ने हो नि पार। ल हेर्नु न, माथिबाट ऊ के देखिरहेछ, केही पनि रहँदैन। यहाँ म उहाँ घर मालिकसँग आएको छु। यी उहाँ मूल मालिक हुनुहुन्छ, यहाँ छोराछोरी होला नि, उहाँ श्रीमती हुनुहुन्छ, उहाँ सायद अपाङ्गै जस्तो लाग मलाई चाहिँ नि, ओठ पनि ऊ गरेको छ भित्र। यी उहाँहरूको के छ कसो छ, किपिङ छैन। ल हेर्नुहोस् है, बेड बिस्तारा कि छैन, कहाँ बस्नुहुन्छ, के हेर्नुहुन्छ, किपिङ छैन। हजुर, तपाईँको नाम के हो? कतिजना हुनुहुन्छ तपाईँको परिवार? हामी छोरी दुई बहिनी छन्, छोरा एउटा छ, दुईलाई त्यही हो। ए हजुर, छोरीको छ। ए हजुर, हजुरको उमेर कति भयो? मेरो सत्तरी पचहत्तर हुन थाल्यो। ल ठिक छ, तपाईँको घर अति जीर्ण भएको रहेछ, किन नेपाल सरकारले तपाईँलाई जस्ता पाताहरू दिएन र जस्ता पाता वितरण गरेको छ, केही दिएन र? गएको हो गाविस गइयो, नगरपालिकामा पनि जानुभयो, नगरपालिका पनि गइयो। अनि के भने त मेरो सुनाइ भएछ? सुनाइ भएन, सुनाइ। ए ल ठिक छ, जस्ता पाता लिन कहाँ कहाँ जानुभयो तपाईँ चाहिँ? नगरपालिका कागज पत्र वार्ड कार्यालयबाट लिएर जानुभएको थियो? तिन कागज पत्र के भने त त्यहाँ तपाईँलाई? तिम्रो घर ठिक छ, तिमीलाई यस्तालाई दिन मिल्छ र मलाई? ए ल ठिक छ, ल ठिक छ। हजुरले खेतीपाती गरेर वर्षमा, हजुरले खेतीपाती गरेर वर्षमा कति महिना खाना पुग्छ त हजुरको? सबैले बाँधेर खाइदिन्छ हजुर, एक महिनाले पनि खान हुन्न, यत्रो परिवार छ। ल ठिक छ, ल ठिक छ, ल ल ल, हामीले हेरिया छौँ होइन। अब हाम्रो सुनाइ त तपाईँको जो नभएपछि, यस्तो भएपछि हाम्रो सुनाइ किन हुन्थ्यो र? अब हामीले त्यही पनि यसलाई चाहिँ सामाजिक सञ्जालमा राख्छौँ। अनि त्यसो भए ल ठिक छ, अनि अपाङ्ग त के तपाईँको चाहिँ नि, श्रीमती त अपाङ्ग जस्तो लाग्छ नि त, मुखमा चाहिँ नि त्यस्तो रहेछ? छोरो के छ, काम गर्ने इत्यादि गर्न सक्दिन? ए ल ल ल ठिक छ, त्यही त, त्यही त हामीले चाहिँ खोजी गरेका छौँ। अब चाहिँ नि यस्ता जीर्ण भएको अवस्थामा हेर्नुहोस्, यस्तो अवस्था छ, अब यस्ताले चाहिँ ल तपाईँ तपाईँ यो गाउँको बासिन्दा हो होइन, यहाँको लोकल बासिन्दा हो भने तपाईँ पनि एक दुई शब्द बोलिदिनुहोस् न, यस्तो अवस्थाको रहेछ, नेपाल सरकारले तिन वितरण गर्यो, खर्कासाना मुक्त अभियान लगाएर अति विपन्न परिवारलाई दिने भनेका ककले पायो? 11 नम्बर वार्डमा ककले चाहिँ नि, ककले पायो? नगरपालिकाले ककलाई देऊ त, यहाँको स्थानीय सरकारले ककलाई देऊ त? ल ठिक गराएर यहाँको चाहिँ नि, अहिले एक झर पानी पर्यो भने पार तपाईँको चाहिँ नि यहाँ बस्न नहुने अवस्थामा छ। यहाँ गाउँको स्थानीय व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ केही दुई चार शब्द बोल्दै हुनुहुन्छ। ल ठिक छ, ठिक छ, हजुरको हजुरको शुभ नाम? हजुर यही गाउँको लोकल बासिन्दा, हजुरको 11 नम्बर वार्डकै हुनुहुन्छ होइन? ल धन्यवाद, धन्यवाद सरलाई, धन्यवाद सरलाई, धन्यवाद, धन्यवाद।